स्तो छैन मेरो मसँग हुँदैन एकै ठाउँमा जति राम्रो केटीहरू हिँड्ने हिँड्नु नै किन यस मेरो त्यसरी हिँड्दैन पार्कमा बोलाएको होइन के हो बहिनी तिमीलाई अलिकति लाज लाग्दैन अरूको बोय फ्रेन्ड हेर्दै यहाँनिर मान्छेलाई के के भन्ने लिमिटमा बस तिमी के हो नि तपाईँ तपाईँ चाहिँ के भएको के म हेर हेर हेरेर कहाँ म गर्छु अगाडि हेर म यस्तो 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 म तिमी तिमीलाई फोन यस्तो के आमै यस्तो राम्रो हेर्छौँ केटा दारी पालेको मैले अहिलेसम्म देखाइदिनँ म तिमीलाई मोटु बे बेचेर आइफोन किनिदिन्छु मसँग लभ गर्छु लभ गर्छौ भनेर भन्यो भने उसले ला आग छैन त्यो चसो बिच तपाईँको चाहिँ आएको छैन ओहो सुन्नु नै भयो कस्तो जोर फोन चलाएपछि यार सुन्नु न मसँग लभ गर्ने म किडनी बेचेर आइफोन किनिदिन्छु तपाईँको को हो र मैले त कसैको मोबाइल चोबाइल चाहिँदैन त्यही भएर आइफोनको मूल्य कति हो थाहा छ मलाई आइफोनको प्राइस थाहा छ था चिन्दै चिन्दिन तिमीलाई आइफोनको प्राइस थाहा था? छ मलाई आइफोनको त्यो पनि थाहा अनि आइफोन भनेको के थाहा था? छ <laughs> मेरो किडनिक बेचेर आइफोन किनिदिन्छु भन्दैछु यस्तो मान्छे भेटाउन गाह्रो हुन्छ जिन्दगीमा म तिमीलाई किडनिक बेचेर आइफोन किनिदिन्छु मसँग लभ गर्ने हो सक्दैन म त किन मेरो त बोयफ्रेन्ड छ बोयफ्रेन्ड छ किन आजभोलिको भोलिहरू माटा मुनि आयो हुँदैन बोय फ्रेन्ड बनाइहाल्नुपर्छ अब बनाउनु मन लाग्छ अब के भन्दा बोय फ्रेन्ड छ ठाउँमा छ होइन बोय फ्रेन्डसँग भर्खर बोलेर आएको मोल्यो म हुँदा अरूसँग किन बोला तपाईँको म चिन्दिनँ आफै मैले जसँगै धगाल्ले तिमी चाहिँ अब ठोकिन आ राम्रो केटा त देख्ने हुन् नहुने होइन अलिकति जो दारी पालेको अलिकति कपाल पालेको हेन्सी केटा त देख्नै नहुने होइन रहेछ आमामा आफै चस्ने आज मलाई मैले चस्केको होइन मैले भने नि आइफोन किनिदिन्छु मसँग लभ गर नि त अनि म किडनी बेचेर किनिदिन्छु ल म कसै आइफोन किनिदिन्छु दुई हात धेरै आइफोन के भयो बहिनी तपाईँ चाहिँ गर्लफ्रेन्ड किन बोल्दा के भयो म माथि गइरहेको थिएँ होइन उसले के भन्यो हात तानेर म तिमीलाई आइफोन किनिदिन्छु मसँग लभ गर भने उसले मलाई के हो बहिनी तिमीलाई बाह्र तिमीलाई अलिकति लाज लाग्दैन अरूको बोय हेर्दै अनि मान्छेलाई के के भन्ने लिमिटमा बस तिमी के हो अनि तपाईँ तपाईँ चाहिँ के भएको के म बाटोतिर तिमीलाई नै भेट्न भनेर हिँड्दा उसले यस्तो जङ्गलमा आएर तपाईँले मलाई पार्कमा बोलाउनु भएन म तलै जानु लाथेँ उसले हात तानेर के भन्यो यस्तो भन्यो आइफोन किनिदिन्छु मसँग लभ गर भनेर भने भनेको उसले उसले भनेको मैले भने होइन ल उसले भनेको मैले कुनै शब्द पनि भने म आफ्नो तालमा आइरहेको थिएँ आफै ठोक है आफै त्यस्तो बोल्नु है म कसम हेर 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 कहाँ खानातिर म उडवास गर्छु तिमी अगाडि हेर <laughs> म त्यहाँबाट आएको यस्तो हिँडी यस्तो हिँड्नु थिएँ होइन यस्तो गएको म तिमी तिमीलाई पनि फोन गर्नु लाग्छ यस्तो चाहिँ हातसम्म त के भन्दो रहेछ आमै यस्तो राम्रो हिँड्छौँ केटा दारी पालेको मैले अहिलेसम्म देखाइदिनँ म तिमीलाई मुटु बे किनिक बेचेर आइफोन किनिदिन्छु मसँग लभ गर्छु लभ गर्छौ भनेर भन्यो भने उसले लैन त भने होइन मलाई थाहा छैन तर मेरो त्यस्तो छैन मेरो बोय फ्रेन्ड मसँग हुँदैन एकै ठाउँमा जति राम्रो केटीहरू हिँड्यो भने हिँड्नु नै किन न यसो मेरो त्यसरी हिँड्दैन तिमीले मलाई पार्कमा बोलाएको होइन पार्कमा छु भनेर टोइलेट आएको जान सक्दैन तिमी यहाँ किन खान आएको तिमी यो बाटोबाट किन आउने भोलि केटीहरूको समत हुँदैन थाहा थिएन तिमीलाई

म फोन त्यहाँ ब्यालेन्स छैन होला म आफै गर्छु भनेर मेरो कुरा भने म आफै गर्छु यस्तो हासमा त के भन्दो रहेछ हामी यस्तो राम्रो दारी पाले कपाल पाले मान्छे मैले अहिलेसम्म देखाएको थिइनँ म आइफोन किन् के अरे किन्ने बेचेर आइफोन किनिदिन्छु मसँग लभ गर्नुहुन्छ भन्दो रहेछ मैले भने मेरो छ भनेको होइन के भन्छ त्यसो गर्न्सँग चार्ट गरिदियो भनेर यस्तो राम्रो गर्नु चार्ट गर्छु म तपाईँ चुप लाग्नु

रोक रोक जानुभन्दा पहिला एउटा कुरा कुरो ए भन्नु पर्दैन नभन त्यति न सु साथी मात्रै चिनीको मात्रै तपाईँको रियाक्सन लिइरहेको थियो अनि तपाईँको रियाक्सन मात्रै लिएको थियो तर हामीले रियाक्सन खिचेको छौँ ऊ त्यहाँबाट ऊ त्योबाट भाइले खिचेर तपाईँलाई यो भिडियो हामीले युट्युबतिर अपलोड गर्दा केही प्रब्लम त हुँदैन नि मलाई त्यस्तो प्रब्लम हुँदैन हामीले युट्युबतिर अपलोड गर्नु मिल्छौँ हाम्रो युट्युबमा सानो च्यानल च्यानल छ हामीले यस्तै यस्तै रियाक्सन लिन्छौँ फनी फनी भिडियो लिन्छौँ अनि त्यसले त्यसलाई चाहिँ अपलोड गर्ने गर्छौँ क्यादैन अपलोड गर्नु मिल्छ गर्नु भयो नि त रुडली बोलेन त्यसको लागि सरी होइन एन्ड द वे हाम्रो हाम्रो वहाँ ताईको चाहिँ होइन युट्युब च्यानल छ गएर सब्सक्राइब गरिदिनु होला तपाईँको साथीहरूलाई पनि भनिदिनु होला होइन गएर डाउनलोड गर्नुहोस् लाइक गर्नु कमेन्ट गरिदिनु सेयर गरिदिनु है ल अन्त प्रब्लम नहुने भए हामीले यो अपलोड गर्छौँ है हस् तपाईँले केही प्रब्लम हुने भए चाहिँ हामी गर्दैनौँ है ल ल हस् ल बाई बाई म चाहिँ टेन्सन ब्रो अनि सारा लामा हामी दुईजना मिलेर हामीले नानीलाई प्रयाङ गर्ने प्रयास गरेका थियौँ भिडियो के कस्तो भन्यो त्यो त तपाईँहरूले हेर्ने हो तपाईँले जज गर्ने होइन मिठो इन्जोय गरिदिनु होला मिठो मिठो कमेन्ट गर्नु होला भिडियो लाइक गरिदिनु होला च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला हामी अर्को भिडियोमा पक्कै पनि आउनेछौँ भन्दै आजको लागि कस्तो कस्तो भिडियोहरू चाहिन्छ कमेन्टमा भन्नु है हामी त्यस्तै त्यस्तै टाइपको भिडियोहरू ल्याउने प्रयास गर्छौँ गर्छौँ भन्दै आजको लागि हामी बिदा हुन्छौँ नमस्कार मेरो मम्मीसँग सोध म मेरो बाउसँग सोध्छु